पूर्व क्रिकेटर शक्ति गौचनले आफ्नो स्वर्गीय बुबा खड्ग प्रसाद गौतमको स्मृतिमा 5औं U19 राष्ट्रिय क्रिकेट प्रतियोगिता गर्नुहुने भएको छ। फागुन 1 गतेदेखि देवदह क्रिकेट मैदानमा हुने खड्ग प्रसाद गौचन स्मृति 5औं संस्करणको राष्ट्रिय U19 क्रिकेट प्रतियोगिताको तयारी पूरा भएको आइतबार बुटवलमा पत्रकार सम्मेलन गरी क्रिकेटर गौचनले बताउनुभयो। यस वर्ष रूपन्देहीको देवदह क्रिकेट युनिट, स्टार क्रिकेट एकेडेमी, काशी नोबेल एकेडेमी, सेन्टर क्रिकेट एकेडेमी कास्की, क्रिकेट एक्सिलेन्ट सेन्टर काठमाडौँ, मदन भण्डारी स्पोर्ट्स एकेडेमी, प्रदेश टिम न्यू होराइजन स्पोर्ट्स क्लब, धनगढी क्रिकेट एकेडेमीलाई दुई समूहमा राखेर 8 टिम बीच खेल हुनेछ। लिग आधारमा हुने खेलमा दुई समूह बीच तीन तीन गरी कुल 15 खेल हुनेछन्। प्रतियोगिताको लिग खेलहरू 25 ओभरको हुनेछ भने फाइनल खेल 40 ओभरको खेलाइने उहाँले बताउनुभयो। क्रिकेटको विकासमा ग्रास रुटसँगै खेल पूर्वाधार महत्त्वपूर्ण हुने शक्ति गौचनको भनाइ छ। जिल्लामा विभिन्न उमेर समूहलाई समेटेर एउटा खेलाडीले कम्तीमा 10 लिग खेल्न पाउने गरी प्रतियोगिताहरू गरिरहनु भएको छ। जुनियर क्रिकेट विकास हुने जिल्लाका रूपमा रूपन्देहीको पहिचान बनाएको भन्दै खेलको निरन्तरतामा लागेको उहाँको प्रण छ। 5औं संस्करणमा पुरस्कार राशि 30,000 रुपियाँ रहेको छ। फाइनल खेल फागुन 11 गते सिद्धार्थनगर क्रिकेट रङ्गशालामा हुने उहाँले बताउनुभयो। देवदह क्रिकेट मैदान शीतलनगरमा सोमबार उद्घाटन खेल देवदह क्रिकेट युनिट र काशी नोबेल एकेडेमीका बीच हुनेछ।